नागरिक मंच। नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा तपाईँलाई स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौं। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले अहिले पूरै मानव समुदायलाई पीड़ादायी अवस्थामा धकेलिदिएको छ। यस्तो संवेदनशील अवस्थामा नेपालमा भने सरकारको नेतृत्व गरिरहेको पार्टी नेपाल कम्युनिष्ट पार्टी नेकपामा सत्ता र शक्तिको खेलले प्राथमिकता पाएको छ। कोरोना संक्रमणको प्रतिकूल अवस्थामा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले 81 राजनैतिक दल विभाजन र संवैधानिक नियुक्ति सम्बन्धी विधेयक ल्याएसँगै नेकपाको विवाद सतहमा आएको हो। चौतर्फी दबाव आएपछि अन्तत पास भएको चार दिनपछि उक्त विधेयक फिर्ता भयो। त्यसकै प्रभावले सत्तासीन करिब दुई तिहाई बहुमत भएको नेकपामा उत्कर्षमा पुगेको आन्तरिक विवादले विभिन्न किसिमका अन्यल सिर्जना गर्यो। वैशाख 20 गते बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेसँगै पार्टीको विवाद केही समयका लागि एउटा किनार लागेको छ। आज विशेषत यिनै विषयमा केन्द्रित रहेर मैले नेकपा दैलेखका प्रतिनिधि सभा सदस्य राजबहादुर बुढा छेत्रीसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार बुढाज्यू, स्वागत छ तपाईँले कार्यक्रम नागरिक मञ्चमा। धन्यवाद। विश्व मानव समुदाय अहिले कोरोना कहरले प्रभावित भइरहेको छ। यस्तो अवस्थामा नेपाल पनि अछुतो छैन। यस्तो अवस्थाबाट संक्रमित भेटिएका छन् र देश पुरै लकडाउनको अवस्थामा रहेको छ। यी अवस्थामा सरकारको नेतृत्व गरिरहेको नेकपामा उत्कर्षमा पुगेको तपाईँहरूको आन्तरिक विवाद अहिले युद्ध विरामतिर गएको हो? युद्धकै रूपमा त यसलाई लिन हुँदैन। पार्टीमा देखिएका केही सन्दर्भहरू, केही विषयहरूका बारेमा केही कुरा चलेको हो पार्टीभित्र। यो कुरालाई सकारात्मक हिसाबले सबैले महसुस गरेर, नेताहरूले आआफ्नो गल्ती कमजोरीलाई महसुस गरेर अगाडि बढ्ने कुराको सुरुवाती भएको कुरा हिजोको मिटिङले, हिजोको सचिवालयको मिटिङले त्यो सन्देश दिन्छ। तपाईँहरू अहिले पद विभाजनको जुन राजनैतिक चरित्र छ नेपालमा, त्यो वामदेव गौतमलाई अब प्रतिनिधि सभामा लिएर प्रधानमन्त्रीको आश्वासन दिइसकेपछि तपाईँहरूको विवाद समाधानतिर गएको हो? बेला बखतमा यो पदको सन्दर्भमा, जिम्मेवारीको बाँडफाँडको सन्दर्भमा जुन कुरा आउँछ, यो कहिलेकाहीँ नेताहरू विधि प्रक्रिया भन्दा आफ्नो व्यक्तिगत तर्फले जुन चल्न खोज्नुहुन्छ त्यसको यी कम्पनहरू आउने गर्छन्। तर यो कुरा गर्न हुँदैन। पार्टीको विधि प्रक्रियाबाट अगाडि जाँदा समाधान निस्किन्छ भन्ने कुराको अब महसुस भएको होला नेताहरूलाई। विगतमा त्यो कुराले हामीलाई कहिलेकाहीँ डसेको छ। तपाईँलाई चाहिँ के लाग्छ, नेतृत्वले जुन यो बेलामा विश्व नै अहिले कोरोना कहरबाट प्रताडित भइरहेको छ, यस्तो अवस्थामा पनि सरकारको नेतृत्व गरिरहेको अहिले धेरै पछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले करिब करिब दुई तिहाई बहुमत प्राप्त गरेको छ, यस्तो अवस्थाको बलियो सरकारले जुन कोरोना कहरको लडाइँमा सक्रिय हुनुपर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो, त्यो अवस्थामा चाहिँ तदारुकता नदेखाएर जुन घर झगडाको स्थिति सिर्जना भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? कोरोनाको यो जुन महामारी छ, नेपालमा भित्रिएको, बाहिरबाट भित्रिएको जुन यो प्रभाव छ, योसँग सरकार लडेको, पार्टी पङ्क्ति पनि लडिरहेको कुरा, यसमा सक्रिय सहभागिता देखाइरहेको कुरा त यसको परिणामबाट पनि थाहा हुन्छ। किनभने यो बढ्न पाएको छैन, कन्ट्रोलमै छ र एकजनाले पनि मृत्युवरण गर्नु परेको छैन। यो सफलता हो, यो नलागेको भए यो हुन्थेन। सरकारको सक्रियता र पार्टीको सक्रियता र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको सक्रियता र एउटा डिसिप्लिनमा गएको कारणले यो कन्ट्रोलमा छ, यसमा नलाग्यो भन्न सकिँदैन। र यो यो बेलामा अलि हलचल, यो बिचमा अस्वाभाविक तरिकाले जुन हलचल आयो, नआइदिएको भए भन्ने सबैको मनमा छ। जुन कुरा यो अध्यादेशको कुरा आइदियो, यो अध्यादेशको कुराले यो तरङ्ग ल्याइदिएको हो, यसको समाधान पार्टीमा नेताहरू जुटिरहनु भएको छ, पार्टी सचिवालयको मिटिङमा छलफल भइरहेको छ। अब तुरुन्तै बस्ने स्थायी कमिटीको बैठकले यो कुराको निराकरण गरेर एउटा स्थायित्वतिर पार्टी र सरकार जाने कुराको लागि निर्णयमा पुग्नेछ। कोरोना कहरको यो स्थितिमा नेकपामा विवाद सिर्जना हुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? अहिले यतिखेरको कारण त्यो अध्यादेशकै विषयबाट सुरु भएको हो। अब अध्यादेश पनि फिर्ता भएको छ।
र यो बेला बखतमा यी यस्ता खालका अलिक ठुला इस्युहरू नेसनल राष्ट्रलाई असर गर्ने, पार्टीभित्र असर गर्ने, प्रभाव छोड्ने मुद्दाहरूको बारेमा पार्टीमा छलफल गरेर जाँदा राम्रो हुन्छ र पार्टीको निर्देशनमा सरकार चल्दा स्थायित्व प्राप्त हुन्छ भन्ने कुरा यसले दिन्छ, यी घटनाक्रमले दिन्छ, शिक्षा दिन्छ। पछिल्लो समय घटेका घटनाक्रम हेर्दाखेरि, निहाल्दाखेरि, तपाईँको जुन सचिवालय बैठक थियो त्यसको निर्णय पनि सुन्दाखेरि, अहिले चाहिँ झट्ट हेर्दाखेरि के लाग्छ भने तत्कालका लागि प्रधानमन्त्री ओलीको जित भएको र वामदेवलाई चाहिँ उधारो आश्वासन गएको एउटा निष्कर्ष निस्किन्छ। यहीबाट चाहिँ अब तपाईँहरूको यो जुन एकता प्रक्रियादेखि लिएर होइन विधान अनुसार चल्ने, पार्टीको सिद्धान्त अनुसार चल्ने, पार्टी सही बाटोबाट निर्देश हुने चाहिँ कतिको सम्भावना छ? यो घटनालाई जित हारको रूपमा लियो भने फेरि अस्थिरता पार्टीमा पनि हुन्छ, देशमा पनि हुन्छ, यसलाई जित हारको रूपमा लिन हुँदैन। यसलाई व्यवस्थापन गर्ने कुराको लागि सबै जिम्मेवार हुनुपर्छ, किनभने कसका गल्ती कमजोरीहरू, कसको कारणले यी घटनाक्रमहरू उब्जिएका छन्, यो कुरा त्यहीँनिरबाट सच्याउनतिर जानुपर्छ। आफैलाई आत्मआलोचित गर्दै, करेक्सन गर्दै संस्थागत हिसाबले अगाडि बढेपछि राम्रो हुन्छ। अझ फेरि जित हारको कुराले कसले जित्यो कसले हार्यो भन्ने खालको कुरा गयो भने यसले फेरि अझ कति दिनको लागि जित भन्ने हुन्छ, कति महिनाको लागि जित भन्ने कुरा हुन्छ, फेरि उब्जिन्छ, त्यो रोगको उपचार भएको हुँदैन। त्यसैले विगतमा आफ्ना कारणले कति कमी कमजोरी रहे, पार्टीलाई, एकतालाई कति असर गर्यो, त्यसको असर मुलुकलाई कति असर गर्यो भन्ने कुरा नेताहरूले, शीर्ष नेताहरूले बुझेर अब संस्थागत हिसाबले जाने चरित्र ग्रहण गरेपछि, स्वभाव आफ्नो निर्माण गरेपछि यो समाधान निस्किने हो। जहाँसम्म अब वामदेव कमरेडलाई प्रधानमन्त्री बनाउने कुरा छ, नेताहरूले बेला बखतमा बिचमा यस्ता खालका कन्डिसनल खालका कुराहरू लिएर जाँदा त्यति राम्रो हुँदैन। बेला बखतमा कसैलाई उचालिदिने, कसैलाई केही गरिदिने यो खालको पनि गर्न हुँदैन। नेताहरूले पनि आफूलाई सम्हाल्ने कामतिर जानुपर्छ र यदि बनाउने हो भने उहाँलाई केवल यो कसैले षड्यन्त्र ट्याक्टिसको रूपमा लिनु हुँदैन। बनाउने कुराको लागि पार्टी र नेताहरू एउटा ठोस योजनाका साथ जानुपर्छ, नभए यो खेल खेलकै रूपमा, ट्याक्टिसकै रूपमा, आफ्नो विजयको रूपमा, क्षणिक स्वार्थको रूपमा कुनै कुरा विषयवस्तु ल्याएको हो भने त्यो आफैलाई घातक हुन्छ, सम्बन्धित व्यक्ति नै त्यो धरामा पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन प्रयोग गर्नुभएको छ अस्त्रको रूपमा, वामदेव गौतमलाई चाहिँ अबको प्रधानमन्त्री बनाउने है भन्ने जुन किसिमको आश्वासन दिनुभएको छ, यसले चाहिँ सार्थकता पाउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? पार्टीको मिटिङमा नेकपा जस्तो एउटा सत्तारूढ पार्टी, एउटा ठुलो शक्तिशाली पार्टीको मिटिङमा कुनै विषय आइसकेपछि त्यसलाई साङ्गो पाङ्गोमा पुर्याउनु पर्छ, नभए त्यसलाई ट्याक्टिसको रूपमा मात्रै लिने, छदम रूपमा मात्रै लिने हो भने यो पार्टीकै लागि घातक हुन्छ, यो विषय उठान गर्ने व्यक्तिको लागि त घातक यसै पनि हुन्छ। त्यसैले कि त विषय उठान गर्न हुँदैन, नभए यसलाई अन्तिम टुङ्गोमा पुर्याउने हिसाबले लिनुपर्छ। स्थायी कमिटीको बैठक बस्दैछ, त्यसले एउटा खालको आकार लिन्छ। पार्टीको सचिवालय बैठकबाट चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रभावशाली नेता अथवा पार्टीभित्र अग्रणी भूमिका निर्वाह गर्नुभएका माधव नेपालज्यूलाई चाहिँ तेस्रो अध्यक्ष बनाउने एउटा आश्वासन दिनुभएको थियो प्रधानमन्त्री ओलीले, यो विषयको चाहिँ च्याप्टर क्लोज भएको हो अहिले? आश्वासन होइन, उहाँले दिने आश्वासन र उहाँले स्वीकार गर्ने कुरा एउटा कुरा हुन्छ, उहाँले स्वीकार गरेन आश्वासनको कुरा हुन्छ। यो तेस्रो अध्यक्ष नेकपामा आवश्यकै छैन, सकेको भए त पहिले नै एकता प्रक्रियामा नै एकजना अध्यक्ष, एकजना प्रधानमन्त्री, एउटाको सरकारको नेतृत्व, एउटा पार्टीको नेतृत्व गर्न सकेका हुन्थ्यो, तर त्यो गर्न सक्नु भएन। एकता प्रक्रियाको बेलाका जटिलता, त्यतिखेरका लिमिटेसनले गर्दा दुईवटा अध्यक्ष बन्नुभएको छ। अब तेस्रो अध्यक्ष, चौथो अध्यक्ष किन आवश्यक छ? त्यो आवश्यकको कुरै होइन, त्यो माधव नेपालले स्वीकार पनि गर्नुहुन्न, गर्नु पनि भएन। त्यो गरेको भए उहाँ नै आफै बर्बाद हुनुहुन्थ्यो, के को लागि आवश्यक? त्यो पद ललुप्ताको कुरा मात्रै झल्किन्छ, नभए पार्टीलाई तेस्रो अध्यक्ष त आवश्यक नै छैन। त्यसैले यो कुरा कुनै के अरे आश्वासन दिएको र स्वीकार गरेको कुरा होइन। भनेपछि अब माधव नेपालज्यू तेस्रो अध्यक्ष हुनै सक्दैन, सम्भव छैन भन्ने यहाँको तर्क रह्यो? त्यो त पार्टीलाई पनि आवश्यक छैन र उहाँलाई तेस्रो अध्यक्ष बनाउने भन्ने कुरा के अरे अपमानको कुरा मात्रै हुन्छ। अब हुने स्थायी कमिटी बैठकका एजेन्डाहरू चाहिँ के हुन्छ नेकपाभित्र?
अब एजेन्डाको तय गर्ने कुरा सचिवालयले गर्छ, 24 गतेको सचिवालयको बैठकले एजेन्डा आवश्यकता हिजोको सचिवालयको ग्राउन्ड जे छ निर्णय त्यसको आधारमा पनि एजेन्डा तय होला। र तर यति मात्रै होइन, कुनै पनि विषयलाई पूर्ण रूपमा उपचार नगरिकन ढाँसो साधारण मध्यमपट्टि गरेर मात्रै हुनेवाला देखिँदैन, किनभने 2-4 महिना होला, त्यसपछि त त्यो रोग फेरि जन्मिन्छ उब्जिन्छ फेरि, त्यसले गर्दाखेरि पुरा ट्रिटमेन्ट गर्न आवश्यकता अहिलेको के हो सचिवालयले के आवश्यकता ठान्छ, थपघट त्यहीँ आफ्नो बैठक बसिसकेपछि त्यहाँ के ठान्छ उसले एजेन्डा तय गर्छ र अनि छलफल गर्दा र त्यसको सत्य तथ्यको आधारमा अहिलेको निरूपण गर्दा राम्रो हुन्छ, पार्टीलाई हितकर हुन्छ। खोइ त बुढाज्यू, तपाईँहरू जस्तो अब भन्दाखेरि आफूलाई लोकतान्त्रिक पार्टी भन्नुहुन्छ होइन, पार्टीको पार्टी चाहिँ अहिले विधि र पद्धति अनुसार पनि चलेको छैन, मुलुकको भविष्यप्रति पनि पार्टी त्यति धेरै चिन्तित देखिँदैन, तपाईँहरूको पार्टीभित्रै विभिन्न किसिमका घटनाक्रमले त अब जनतामा एक किसिमको अब नैराश्यता छाएको छ। होइन, पार्टी विधि प्रक्रियाले चलेको छैन भन्ने टोटल्ली यो कुरा त म स्वीकार गर्दिनँ, किनभने पार्टी विधि प्रक्रियालाई लागू गर्ने कुरामा पूर्ण रूपमा पर्फेक्ट छैन, आंशिक कमी कमजोरीहरू छन्, जुन कमी कमजोरीहरू छन् त्यसलाई सुधार्नु पर्ने कुरा बाँकी छ, नभए त एउटा पार्टी यतिको पार्टी सुसङ्गठित पार्टी यत्रो ठुलो जनशक्ति र नेतृत्व सबल सक्षम र अनुभवी नेतृत्व नेकपा बाहेक अरू कुनमा छ यो देशमा, यसले सशक्त रूपमा अगाडि बढाउनको लागि आफूभित्रका कमी कमजोरीहरूलाई व्यक्तिगत स्वभाव जुन प्रकट हुन्छन् त्यसको समाधान गर्दै अगाडि जानुपर्छ, यो कुरामा कमी कमजोरी छ, त्यो कुराको लागि नै पार्टीमा यी बेला बखतका घटनाक्रमहरू देखा परेका छन् र फेरि छलफल गर्दै पार्टीको मिटिङ बस संस्थागत मिटिङ बसेर छलफल गरेर मन माझेर कुन योजनाका साथ अगाडि बढ्ने हो त्यसका साथ अगाडि बढेको कुरा जगजाहेरै छ। जहाँसम्म यो मुलुकलाई मुलुकवासीलाई खुसी बनाउने कुरा, चित्त बुझाउने कुरा, सन्तोष गराउने कुरा, मुलुकलाई अगाडि बढाउने कुराको लागि छ, काम भएका छन्, असन्तुष्टिहरू छन्, जनताका अपेक्षा अनुसार माग पुरा भएको छैन त्यो हामी स्वीकार गर्छौँ, तर अब देशको बाध्यता छ, बेला बखतमा भूकम्पको कुरा भयो, यो कोरोनाको कुरा भयो, मुलुकले एउटा गति विकास निर्माणको कुरा, आर्थिक उन्नति गर्ने कुरा, मुलुकको जिडिपी बढाउने कुरामा अगाडि बढिरहेको बेलामा यस्ता घटनाक्रमहरूले ब्रेक दिएको छ र अब यसका बावजुद पनि कसरी सामना गर्ने कुराको लागि हाम्रो पार्टीमा योजना बन्छ, त्यसलाई सरकारले त्यो योजना अनुसार निर्देशन पालन गरेर अगाडि बढ्यो भने यो कुरा सफल हुन्छ। भनेपछि अब केन्द्रीय समिति बैठक बस्दाखेरि, स्थायी कमिटी बैठक बस्दाखेरि अथवा थायी कमिटी तपाईँहरूको बैठक बस्दाखेरि यो हस्ताक्षर सङ्कलन गरेर चाहिँ हिँड्नुपर्ने दिन चाहिँ अब बिस्तारै टाढा हुँदैछ नेकपा पार्टीभित्रबाट। होइन, यो पार्टीको साथ सिमानाभित्र बसेर विभिन्न खालका आन्तरिक अन्तर सङ्घर्षहरूले परिणाम राम्रो दिन्छ, त्यो साथ सिमाना नागेर गए त्यो दुर्घटनातिर जाने हो। पार्टीको साथ सिमानाभित्र रहेर विधि प्रक्रियाभित्र रहेर आफ्नो आन्तरिक सङ्घर्षबाट त्यसले एउटा परिणाम दिने हो, त्यसले शक्ति आर्जन हुन्छ, यसलाई पनि अन्यथा लिनु भएन, दुर्घटनातिर लिनु भएन, सीमा बाहिर गएर गर्न भएन, तर यी कुरा नभइदिएको भए राम्रो हुन्थ्यो। अब नेतृत्वका सिनियर नेताहरूले पनि यो कुरा बुझिदिनु पर्यो कि भावी पिँढीलाई आफूले हस्तान्तरण गरेर जाने कुरा असली कुरा हुन्, राम्रो योजना होस्, नीति पद्धति सिद्धान्तको आधारमा पार्टी अगाडि बढ्ने एउटा दिशा निर्देश गरिदिएर जान पाएको भए हुन्थ्यो भन्ने तरिकाले उहाँहरू गइदिनु भए राम्रो हुन्छ। अहिले यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पनि नेतृत्व गर्न असफल र पार्टीको पनि नेतृत्व गर्न असफल हुनु भएको हो, असफल पूर्ण रूपमा असफल भएको भन्ने कुरा लिन मिल्दैन, तर केही कुरा गर्न चाहिँ संस्थागत कुरा गर्न आवश्यक छ, पार्टी र पार्टीको निर्देशन पार्टी बमोजिम सरकार चल्नुपर्ने कुरा स्वीकार गर्नुपर्ने कुरा चाहिँ छ, टोटल असफल भएको भन भन्दिनँ मैले, र उहाँ आफूमा सक्षम व्यक्ति हो तर केही कुराहरूले उहाँलाई घेराबन्दी गरेको छ, अल्झाएको छ र संस्थागत तरिकाले जाने कुरामा कमी कमजोरीहरू भएका छन्, ती कुराहरूलाई अङ्गीकार गर्नुपर्छ आगामी दिनमा, किनभने यो पार्टीमा नेताहरू एकदम सक्षम नेताहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाह कमसेकम शीर्ष तहमा सरसल्लाह गरेर गइदिएको भए विगतमा विभिन्न विधेयकहरूमा हामी असफल हुनु, जस्तै गुठी विधेयकको कुरा छ, ए अध्यादेशको कुरा छ,
यी यस्ता घटनाक्रमहरूमा असफल हुनुपर्ने थिएन। जुन कुरा आगामी दिनमा उहाँले अब छलफल गरेर सरसल्लाह गरेर शीर्ष तहमा एउटा निष्कर्षमा पुगेर यदि त्यसले पुगेन भने पार्टीका विभिन्न कमिटीहरू छन्, सचिवालय नसकेको कुराहरू स्थायी कमिटीमा केन्द्रीय कमिटीमा सम्म लिएर पनि यो कुरालाई एउटा ताकतको रूपमा यो निर्णयले ताकत दिन्छ, त्यो तहसम्म उहाँ जान सक्नुपर्छ। नभए असफलता भइसकेको दुर्घटनामा जाने असफलता भइसकेको अवस्था छैन, तर जान सक्छ। नेकपा पार्टीभित्र चाहिँ उत्कर्षमा पुगिसकेको विवाद केन्द्रीय समितिले गरेको निर्णयले पार्टीको विवादलाई चाहिँ एउटा किनारमा पुर्याएको छ। अब यो जुन निर्णय गरेको छ पार्टीले जनमतै नपाएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने विषय कतिको सान्दर्भिक छ, अथवा तपाईँहरूको पार्टीभित्र चाहिँ अरू कुनै प्रधानमन्त्री बन्न योग्य नेता नै नभएर चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउन लागि हो नेकपाभित्र? यो प्रधानमन्त्री पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, एउटा अध्यक्ष दुईटा अध्यक्ष मध्ये एउटा अध्यक्ष पनि हुनुहुन्छ। आफूलाई सजिलो पार्ने गरी बेला बखतमा अरू नेताहरूलाई महत्वाकांक्षी बढी महत्वाकांक्षी बनाउने काम उहाँको केही घटनाक्रमले पनि विगतमा गरेको छ, जसले उहाँ आफू अप्ठ्यारोमा पर्नु भएको छ। त्यो कुरामा हेक्का राख्नुपर्छ विगत, किनभने एउटा ठक्करले सात बुद्धि मिल्छ भन्ने हाम्रो नेपाली जुन मान्यता छ त्यो कुरा बुझ्नुपर्छ। विभिन्न ठक्करबाट उहाँले पनि शिक्षा लिनुपर्छ कि मैले यो ठक्करमा सफलता पाएँ मैले देखाइदिएँ भन्ने खालको गयो भने फेरि यो दुई चार महिनाको लागि मात्रै हुन्छ, त्यसले गर्दाखेरि यस्तो गर्न हुँदैन। तर जहाँसम्म एउटा कुरा आइसक्यो, वामदेव गौतम सिनियर नेताहरूमा अहिलेसम्म एउटा शीर्ष स्थानमा पुग्न सक्नु भएको छैन, उहाँ पार्टीको नेतृत्व गर्न सक्ने, पार्टी अध्यक्ष बन्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने एउटा क्षमता राख्नुहुन्छ, लामो इतिहास निर्माण गर्नुभएको छ, पार्टी निर्माणको काममा लामो इतिहास उहाँले कालखण्ड पुरा गर्नुभएको छ, ती नेताहरूमा उहाँ छुट्नु भएको छ। तर उहाँलाई पनि कसरी ल्याउने, उहाँलाई पनि बेला बखतमा एउटा के अरे उपयोग गर्ने कुराको हिसाबले मात्रै ल्याउनु राम्रो हुँदैन। यदि उहाँलाई त्यो ठाउँमा न्याय गर्ने हो भने पार्टीले सोच्नुपर्छ, सबैले सोच्नुपर्छ। एउटा केपी ओलीले छुट्टै सोच्नु भयो त्यो पनि सफल हुँदैन, माधव नेपालले छुट्टै सोच्नु भयो त्यो पनि हुँदैन, प्रचण्डले छुट्टै सोच्नु भयो त्यो होइन। यदि आवश्यकता हो अहिले ल्याउन जायज हुन्छ भने पार्टी नेताहरूले कमिटीमा बसेर ठोस निर्णय बनाएर जानुपर्छ, नभए बेला बखतमा कोही व्यक्तिले कोही व्यक्तिलाई उपयोग गर्ने कुराले न उपयोग हुने व्यक्ति सफल हुन्छ न उपयोग गर्न खोज्ने व्यक्ति सफल हुन्छ, यो दुई चार दिनको कुरा आनन्द मात्रै हो, त्यसले झन् बदनाम हुन्छ, यसले व्यक्तिको आफ्नो इतिहास सबै धुमिल बनाउँछ। प्रधानमन्त्री ओलीजीको यो आत्मआलोचना पछि अब ओली नेतृत्वको सरकारले 5 वर्षसम्म चाहिँ निरन्तरता पाउँछ, सांसदहरू जो जितेर आएका छौँ हामीले हाम्रो निर्वाचन क्षेत्रको चौतारामा उभिएर चुनावको बेला भनेका छौँ बलियो सरकार चाहिन्छ, बलियो परिवर्तन गर्नको लागि, मुलुकको ठोस परिवर्तन गर्नको लागि बलियो सरकार चाहिन्छ। त्यसका लागि अहिले नेकपा यो दुईटा पार्टी मिलेर नेकपा जुन बनेको छ बलियो सरकार दिनको लागि हो है, स्थायित्व दिनको लागि हो, अस्थिरताले मुलुकलाई गडबड गर्यो भनेर हामीले भोट मागेको आधार नै त्यही हो। त्यसैले हामीले हाम्रो नेतृत्वलाई हाम्रो प्रधानमन्त्रीलाई 5 वर्षको लागि भनेर हामीले मान्यता राखेर निर्माण गरे, यहाँ आएर सुनेको पनि हो, हामीले हात उठाएको प्रधानमन्त्री भनेर संसदीय दलमा संसदीय दलको नेता र प्रधानमन्त्री 5 वर्षको लागि बनाएको, तर उहाँ आफैले बेला बखतमा म आधा समय तिमी आधा समय म भन्ने निर्णय त मैले गरेको होइन नि, उहाँहरू किन गर्नुहुन्छ, अथवा तिमी दुई महिनापछि तिमीलाई प्रधानमन्त्री बनाउने भन्ने उहाँ किन भन्नुहुन्छ, उहाँले यो चुक्नु हुँदैन, यो चुक्नु त राजबहादुर बुढा गएर चुकेको होइन, उहाँलाई त 5 वर्षको लागि भनेको छ, हामीले आफूलाई भोट माग्दा पनि त्यो भनेको छ, हामीले स्थायित्वको एउटा पार्टीको सरकार बन्नुपर्छ, एउटा प्रधानमन्त्री 5 वर्षको लागि हुनुपर्छ स्थायी सरकार, त्यसपछि यसले मुलुकलाई केही दिन सक्छ भनेर हामीले गरेको। तर नेताहरू आफै किन चुक्छन्, आफ्नो खुट्टामा बन्छ र आफै किन हान्छन्, त्यसले गर्दाखेरि आधा आधा गरौँला भन्ने कुरा पनि बाहिर आउँछ, तिमीलाई 2 महिनामा बनाउला भन्ने कुरा अर्को उहाँहरूबाटै आउँछ, यो कुरा बन्द गर्नु पर्यो, यो कुरामा स्थायित्व दिने काम त उहाँहरूले गर्नु पर्यो, त्यो हाम्रो टाउकोमा सांसदहरूलाई विवाद गर्ने कुरा हुँदैन, सांसदहरूलाई यता डोराएको छ उता डोराएको छ यो कुरा बन्द गर्नुपर्छ उहाँहरूले, उहाँको व्यवहारले उहाँले आफूले गर्ने कुरा ठोस डिसिजन गर्नु पर्यो, ठोस निर्णय गर्नु पर्यो, म 5 वर्षको हौँ भन्ने खालको व्यवहार गरिदिनु भयो भने पार्टीभित्र सरकारमा गरिदिनु भयो भने उहाँ 5 वर्षको लागि हो, अनि उहाँले के अरे यो पक्षपातपूर्ण व्यवहार अथवा कसैलाई पनि के अरे बाइकट गरेर अरू नेताहरू अरू पार्टी कमिटी छैन भन्ने कुरा एकलौटी तरिकाले त्यस्तो चल्न थाल्यो भने फेरि उब्जिन्छ नि 2 महिनापछि। त्यसैले उहाँले अरूले त भनिरहेको छ, अरूले त कसले भनेको छैन, उहाँ 5 वर्षको लागि हो प्रधानमन्त्री,
हाम्रो प्रधानमन्त्री 5 वर्षको लागि हो भनेर हामीले भनिरहेका छौँ, तर उहाँ अरूलाई दिँदै हुनुहुन्छ बिचमा, प्रचण्ड आधा तिमी आधा म, अनि वामदेव आधा तिमी आधा म, आधा तिमी यति समयपछि अर्को जाला भनेर उहाँले भनिरहनु पर्ने किन बाध्यता? आवश्यकै छैन। त्यसकारण यस्ता खालका कन्डिसनल, यस्ता खालका गलत खालका शर्त राखेर नेतृत्व गर्न हुँदैन। अहिले यस्तो इम्पार्सियल भनेर जाने हो भने त पार्टीमा, सरकारमा इम्पार्सियल भनेर जाने हो भने त्यो नेतृत्व 5 वर्षको लागि हो। सरकारको अहिले जुन यस्तो विषम परिस्थितिमा काम गरिराख्दाखेरि सरकारले जुन भूमिका निर्वाह गरिरहेको छ, यसको प्रभावकारितालाई तपाईँ कसरी लिनुहुन्छ? होइन, पार्टीभित्र यो कुराहरू निस्क्यो, उतातिर सरकारले काम गरेका छैन, पार्टी पङ्क्ति परिचालित छैन, होइन, सँगसँगै सबै कुराहरू गइरहेछ। हामी कोरोनासँग लडिरहेका छौँ, कुनै नचुकेर पार्टीभित्रको यो अव्यवस्थित अथवा यो जुन खालको डिसअर्डरका कुराहरू आउन खोजेको कुरा हो, त्यसलाई व्यवस्थित गर्ने, अर्डर गर्ने कसरी हो, त्यो कुरा सँगसँगै गएको कुरा हो। त्यसैले अब यो कोरोनाको हकमा जसरी सरकार पार्टी सचेत छ अथवा मुलुकवासी हामी सचेत छौँ, यसलाई कन्ट्रोलमा लिन सकिन्छ, किनभने यो आफ्नै यो समाजभित्र उब्जेको होइन, बाहिरबाट आएको कुरा सबैलाई छलङ्ग छ। ती ती कुराहरूलाई घेराबन्दी गरेर त्यसको ट्रिटमेन्ट गर्ने कुरा पनि भइरहेको छ, त्यो अगाडि बढ्छ र नेपालमा त्यस्तो खतरा होला जस्तो अब देखिँदैन। अब यसलाई किनभने आर्थिक अवस्था धराशायी हुन सक्ने अवस्थातिर जान सक्छ। यदि हामीले मसिनो तरिकाले योजना सरकारले पार्टीले बनाउन सकेन भने बिग्रिन सक्छ, अहिलेसम्म बिग्रिसकेका छैन। जस्तै कुनै ठाउँहरू अब ग्रिन जोन, रेड जोन, येल्लो जोनको कुरा अहिले सरकारले जुन ल्याइरहेको छ, यो एउटा तरिका हो। किनभने जुन ठाउँमा मानव एक ठाउँमा कोरोनाको प्रभाव छ, अर्को नभएको ठाउँमा सबै कुराहरू तहस नहस गरेर बन्द गरेर राखिदिँदा राम्रो हुँदैन। बरु त्यसका सीमाहरूलाई छुट्याएर खुल्ला गर्नुपर्छ। त्यहाँ आर्थिक गतिविधिहरू, विकास निर्माण गतिविधिहरू जहाँ ग्रिन जोन छ त्यहाँ खुल्ला गर्नुपर्छ, येल्लो जोनमा त्यही खालका सतर्कता अपनाउनुपर्छ र रेड जोनलाई विशेष हिसाबले हेरेर त्यसको ट्रिटमेन्ट गर्नुपर्छ र बाहिरबाटको सिमानालाई त्यसलाई टाइट गर्नुपर्छ केही समयको लागि। किनभने यो सापेक्षतामा जाने कुरा हो, नजिकैको भारत जो खुल्ला सिमाना छ, हाम्रो धेरै सङ्ख्या नेपालीहरूको भारतमा छ, लाखौँ लाख दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँ आत्तिएका छन्, बेरोजगार छन्, नेपाल आउन चाहन्छन् र उहाँहरूको त्यो समस्यालाई पनि समाधान गर्ने, कोरोना आउने सँगसँगै कोरोना आउने कुरालाई आउने कुरासँग पनि सतर्क रहँदै यो व्यवहार सरकारले गर्नुपर्छ, पार्टी पनि त्यसमा सचेत छ। जस्तो तपाईँले पनि औँल्याउनु भयो, अहिले चाहिँ विदेशमा विशेष गरी खास गरी असङ्गठित क्षेत्रका कामदारहरू चाहिँ मारमा परिरहेका छन् यो प्रतिकूल अवस्थामा। अहिले विशेष गरी खाडी मुलुकमा पनि नेपालीहरू चाहिँ अलपत्र परिरहेका छन्, त्यस्तै गरी अरू विकसित मुलुकमा पढ्न गएका विद्यार्थीहरू पनि अहिले समस्यामा परिरहेका छन्। त्यस्तै देशकै कुरा गर्ने हो भने विभिन्न क्षेत्रमा कृषकहरू पनि आफ्नो जुन उत्पादन छ त्यसलाई बजारसम्म पुर्याउन पाएका छैनन्, होइन, सम्पूर्ण आपूर्ति प्रणाली पनि लगभग ठप्प जस्तै भएको छ। त्यस्तै अब विकास निर्माण कामहरू पनि अहिले रोकिएका छन्, होइन, अब जताततै अब यो भद्रगोलको अवस्था छ अहिले। अब चाहिँ कसरी गयो अथवा कसरी के गर्दा चाहिँ आगामी दिनमा तपाईँहरूले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ अन्त्यमा? अब देखिने शत्रुसँग लड्न सजिलो, नदेखिनेसँग लड्न त गाह्रो रहेछ, विश्व दुनियाँले बुझ्यो। अब कोरोना त देखिने शत्रु होइन, अहिले हाम्रो नयाँ अनुभव, नयाँ लडाइँ पनि हो। किनभने यस्तो महामारी विश्वभर फैलिएर नेपालले त्यसलाई, त्योसँग लड्नुपर्ने कुरा हाम्रो नयाँ कुरा पनि हो। त्यसैले अलपत्र पर्ने कुरा, जस्तै विदेशका अरू देशका नागरिक पनि हाम्रो देशभित्र छन्, उनीहरूले आफूले अलपत्र ठानेका होलान्, हामीले आफ्नो दायित्व पुरा गरेका छौँ, उहाँहरूको बस्ने खानेको कुरा, उहाँको कठिनाइको कुरा हाम्रो सरकारले हेरेको छ, विदेशी नागरिकहरूको। त्यसै गरेर हाम्रो सरकारले कूटनीतिक पहलबाट अरू देशमा रहेका हाम्रो नेपाली दाजुभाइहरूको बारेमा पनि कुरा गरिरहेको छ, छलफल गरिरहेको छ, सहमति गरिरहेको छ। हाम्रा नागरिक त्यो ठाउँमा छन्, हाम्रा राजदूतहरू मार्फत कुरा भइरहेको छ, त्यसरी कुरा भइरहेको छ अहिलेको हदसम्म। र केही ठाउँमा यो बेलामा सबैले, विश्वले नै, विश्वका नागरिकहरूले नै दुःख पाइरहेको, कष्ट पाइरहेको बेलामा हामीले पनि दुःख पाएका छौँ। अहिले पायो, हामीले मात्रै पायो भन्ने कुरा होइन, सबैले यो कुरा एक्का राख्नुपर्छ, बुझ्नुपर्छ। र अब हामीले दुईटा कुरा गर्नुपर्छ, हाम्रो देशभित्र कोरोना अहिलेसम्म हामीले जसरी हाम्रो काबुभित्र राखेका छौँ, त्यो काबुभित्र जाने गतिविधि कतैबाट पनि छुट दिनु हुँदैन, सरकार त्यसमा सचेत रहनुपर्छ। भित्रको आन्तरिक के अरे विभिन्न आर्थिक क्रियाकलापहरू सम्भव भएका ठाउँहरू, पहाडी हिमाली जिल्लाहरूमा
अथवा जहाँ कोरोना अहिले प्रवेश गरेका छैन त्यसका आफ्ना सिमानाहरूलाई कन्ट्रोल गरेर आन्तरिक खुला गर्नुपर्छ, विकास निर्माण कामहरू खुला गर्नुपर्छ, जसले गर्दाखेरि राहत दिनुपर्ने अथवा बेरोजगारीका कुराहरू केही हदसम्म त्यहाँ समाधान हुन्छ। केही केही ठाउँहरूलाई रेड जोनको रूपमा लिएर त्यहाँ कन्ट्रोल गर्नको लागि ताकत लगाउनु पर्छ, यसले ताकत लगाउनु पर्छ, सरकारले त्यहाँ ताकत लगाउनु पर्छ। जहाँसम्म बाहिर रहेका दाजुभाइ दिदीबहिनीहरूको चिन्ताको विषय छ, एउटा डिप्लोमेटिक जुन डायलगहरू भइरहेका छन् ती ती देशहरूमा कुरा भइरहेका छन्, त्यो निरन्तरता गर्दै फेरि ल्याउनु पर्ने ठाउँ सुरक्षित तरिकाले ल्याउन सकिने ठाउँहरू छनौट गरेर उद्धार गर्ने काम पनि अगाडि बढाउनु पर्छ। उद्धार गरेर मात्रै भएन, बाहिरबाट ठुलो सङ्ख्या रोजगारीको लागि बाहिर जुन गइरहेको जनशक्ति छ त्यसलाई मुलुकभित्र भित्राएर बेरोजगार राख्ने कुरा होइन, तिनीहरूलाई रोजगारीको वातावरण नमिलाएसम्म हाम्रो आर्थिक अवस्था तहस नहस हुने, हामीले राहत दिने कुरामा राहत दिएर मात्रै कहिलेसम्म त्यो जनशक्तिलाई बचाउने, त्यो कुरातिर पनि आर्थिक योजना, किनभने नजिकै अब बजेट आइरहेको छ, बजेटलाई पनि त्यो तरिकाले व्यवस्थित गर्नुपर्छ। हवस् त बुढा छेत्रीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्तारूढ नेकपाका सांसद राजबहादुर बुढा छेत्री। उहाँसँग विशेष गरी कोरोना कहरका कारण विश्व नै प्रभावित बनिरहेका बेला नेपालमा सत्तारूढ दल नेकपामा देखिएको आन्तरिक विवाद र सरकारले गरिरहेका काम कारवाहीको विषयको पेरिफेरीमा रहेर कुराकानी गर्यौं। हवस् त, यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकियो। प्राविधिक साथी रविन्द्र साक्यलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।